अब हामी गोल्डन ढाका टोपी कल्चरल यो डान्स कम्पिटिसनका लागि निर्णायकहरूलाई आसन ग्रहण गराउन गइरहेका छौँ। गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन टूको निर्णय गरिदिनु हुनको निमित्त सिनियर कोरियोग्राफर नृत्य निर्देशक कलाकार महेश गोदारज्यूलाई फेरि एकपटक हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली होस् महेश गोदारज्यूको लागि। त्यस्तै गरी गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन टूका अर्का निर्णायक हुनुहुन्छ गायक वाद्यवादक सङ्गीतकार पनि र नृत्य निर्देशक पनि आदरणीय राज गुरुङज्यूलाई म निर्णायकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन टूलाई महेश गोदार र हाम्रो राज गुरुङज्यूले निर्णय गर्नुहुनेछ। यो कुराको निवेदन गर्दै अब भने यहाँ समक्ष पहिलो प्रस्तुति राख्दैछौँ गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसनको। यो कम्पिटिसनमा सहभागिता जनाएको एउटा टिम सरस्वती बोर्डिङ स्कुल जसका नृत्य निर्देशक हुनुहुन्छ रेशम गुरुङ। जोरदार तालीले स्वागत गरौँ गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सरस्वती बोर्डिङ स्कुललाई। धन्यवाद। दिलै बिगार्यो आ मोहनी रूपैले।
पहिले विलय बिगर्यो। जारे जुरेली तेरसो जाने डाली मारे जुरेली आहा जारे जुरेली ढलकी न से नानी तो झिमझिम परे ओके दर्शक बिन जोरदार ताली होस सरस्वती बोर्डिंग स्कूल लाई यो भर्खरै प्रस्तुत गरिएको सुन्दर एउटा कल्चरल नृत्य थियो जसका नृत्य निर्देशक हुनुहुन्थ्यो रेशम गुरुङ सहभागी टोली थियो सरस्वती बोर्डिंग स्कूल हामी गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन 2 मा छौ यो यसका विजेताहरूले के पाउँछन् भन्ने यहाँहरूलाई खुल्दुली लागिरहेको होला विजेताले सुनको जलप लेपित गोल्डन ढाका टोपी सहितको प्रमाणपत्र प्राप्त गर्नेछ उपविजेताले नगद 20,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ तृतीय हुनेले 10,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ भने बेस्ट कोरियोग्राफरले नगद 10,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ यो कुराको निवेदन यहाँहरूलाई गर्दै अब भने म पुनः अर्को एउटा टोलीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन 2 का लागि प्रतिस्पर्धामा उत्रिन आएको अर्को टोली छ स्टेप बाई स्टेप बोर्डिङ स्कुल जोरदार तालीले स्वागत गरौँ स्टेप बाई स्टेप बोर्डिङ स्कुललाई प्रस्तुत हुने नृत्यका नृत्य निर्देशक हुनुहुन्छ जय कार्की धन्यवाद यति बेलाको क्रममा स्टेप बाई स्टेप बोर्डिङ स्कुल कास्के थ्याङ्क यू
ओके मन परेको हो भने एकपटक जोरदार ताली बजाइदिनु होला। यो थारू जाति मा सायद प्रचलित नाच थारू नाच नै भन्छ क्यारे यसलाई। लाठी नाच प्रस्तुत गरेर जानुभएको छ स्टेप बाई स्टेप बोर्डिङ स्कुलले, जसका नृत्य निर्देशक हुनुहुन्थ्यो जय कार्की। दर्शक महानुभावहरू, अब हामी अर्कै एउटा सहभागी स्कुललाई यहाँ बोलाउँदैछौँ गोल्डेन ढाका टोपी कल्चरल यो डान्स कम्पिटिसनमा। अबको क्रममा सहभागी अर्कै एउटा स्कुल छ, बेसलाइन एकाडेमी स्कुल। बेसलाइन एकाडेमी स्कुलले प्रस्तुत गर्ने नृत्यको परिचयको बारेमा यहाँ प्रस्तुत गरिएको छ। साकेला नृत्य अबको क्रममा प्रस्तुत हुँदैछ। साकेला नृत्य यालाखोम काठमाडौँमा 32 पुस्तासम्म राज गर्ने, हाल पूर्वी पहाडी भेगमा बसोबास गर्ने किराँत राई जातिको समुदायमा नाचिने परम्परागत सांस्कृतिक नृत्य हो। यो नृत्य वर्षमा उभौली वैशाख पूर्णे 15 दिन र उधौली मङ्सिर पूर्णे 5 दिन गरी दुई पटक नाचिने चलन रहेको छ। पूर्वी पहाडी भेगमा बसोबास गर्ने किराँत राई जातिको समुदाय प्राकृतिक पूजक र पितृपूजकको रूपमा परिचित छन्। यो नृत्य 3 प्रकारले नाचिन्छ, आराधनात्मक शैली, अनुकरणात्मक शैली र क्रियाकलात्मक शैली। अहिले प्रस्तुत गर्न खोजिएको नृत्य आराधनात्मक शैली र अनुकरणात्मक शैलीमा आधारित छ। नाच विधि अनुसार चाहिने मुख्य पात्रहरू सिलिमोपा वा सिलिमोपा मुख्य नायके, ढोले र झ्याम्टा बजाउने। नाच्दा चाहिने सामग्रीहरूमा पोमी, सिलिमी, ढोल, झ्याम्टा, सिमलीको स्याउला। सहभागी विद्यार्थीहरू अनुज गुरुङ, विनीत खड्का, दिनेश पराजुली, प्रवेश बस्याल, प्रवीण गुरुङ, ईश्वरी राणा, सोनिया गुरुङ, आस्मा गुरुङ, माधवी श्रेष्ठ, क्रिस्टिना, त्यस्तै गरी अन्जु गुरुङ, शुभदीप श्रेष्ठ, इशान गौतम, वर्षा राणा। प्रस्तुत छ बेसलाइन एकाडेमी स्कुल कुडहर 13 प्रस्तुति, जसका नृत्य सङ्कलनकर्ता हुनुहुन्छ गोरे गुरुङ र विशेष सहयोगी हुनुहुन्छ नागेन्द्र राई धरान, मनोज किराँती धरान। यस नृत्यमा प्रयोग गरिएका शैलीहरू बादरे, धोबीचरी, कर्याङ कुरुङ, ढुकुरे, कुखुरे आदि प्रयोग भएको छ। यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सो सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ बेसलाइन एकाडेमी स्कुलको साकेला नृत्य, जसका नृत्य सङ्कलक हुनुहुन्छ गोरे गुरुङ। धन्यवाद, धेरै धन्यवाद। वैशाखी पूर्णे ओ भौली, वैशाखी पूर्णे ओ भौली।
यहाँलाई मन परेको हुनु पर्छ किनभने गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन वानको विजेता थियो बेसलाइन एकेडेमी. गत वर्षको विजेताको प्रस्तुति यतिको त हुनै पर्यो नि, हो कि होइन? ओके, सोही ढोले सोही अर्को ढोले खोई भन्दै बेसलाइन एकेडेमी ढोल खोज्न जानुभएको छ. अबको क्रममा हामी स्टेजमा आमन्त्रण गर्दैछौँ सहभागी अर्को टोलीलाई, कास्की मोडर्नाइज एकेडेमी. कास्की मोडर्नाइज उच्च माविले यहाँ प्रस्तुत गर्न लागेको नृत्य झ्याउरे नृत्य हो. झ्याउरे नृत्य पश्चिम नेपालको अत्यन्त लोकप्रिय नृत्य हो. विशेष गरी पश्चिम नेपालको गण्डकी धौलागिरी अञ्चलको यो अझ लमजुङ जिल्लामा निकै प्रचलित छ. झ्याउरे नृत्य पहिले गुरुङ मगर दुरा जातिले नाच्ने गर्दथे भने अहिले जुनसुकै जातिले पनि सजिलै नाच्ने गर्दछन्. झ्याउरे नृत्यलाई लमजुङको कार्पुटारे झ्याउरे पनि भनिन्छ, कहीँ कतै भन्ने गरेको पाइन्छ. यो झ्याउरे नृत्य जुनसुकै चाडपर्व मेला उत्सव रमाइलो तथा युवा युवती जम्का भेट हुने बित्तिकै सजिलै नाच्न मिल्ने भएको हुँदा यसलाई बाह्रमासे झ्याउरे पनि भन्ने गरिन्छ. यसर्थ यस गीत तथा नृत्यको भाव ठिटा तन्नेरीहरू कुनै पनि रमाइलोमा जम्का भेट हुनासाथ एक आपसमा माया प्रीतिका कुरा हँस्याउली ठट्याउली गर्दै रमाइलो गरी नाचिने यो नृत्य अहिले देशका विभिन्न ठाउँमा प्रस्तुत हुन थालेको छ. सोही नृत्य प्रस्तुतिका लागि कास्की मोडर्नाइज एकाडेमीका कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, बिनिसा बुढाथोकी, सुजिता राणा, रिमा गुरुङ, सुजिना गुरुङ, रोशन घरती मगर, ओसिस गुरुङ, राज गुरुङ, निशान गुरुङ र यो झ्याउरे नृत्यका नृत्य निर्देशक हुनुहुन्छ युवराज गुरुङ. जोरदार तालीले स्वागत गरौँ कास्की मोडर्नाइज एकाडेमीको यो झ्याउरे नृत्यलाई. धन्यवाद.
ओके कस्तो लाग्यो यहाँहरुलाई मन परेको भने एकपटक जोरदार ताली होस् पोखरा निकै साना साना भाई बहिनीहरूले अत्यन्त सुन्दर नृत्य प्रस्तुत गरिरहेका छन् धेरै धन्यवाद ज्ञापन गर्छौँ कास्की मोडर्नाइज बोर्डिङ स्कुललाई र भर्खरै प्रस्तुत गरिएको नृत्यका नृत्य निर्देशक हुनुहुन्छ युवराज गुरुङ हामी गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसनमा यति बेला जुटिरहेका छौँ कुल सातवटा टिम सहभागी छन् जसमध्ये अबको क्रममा हामी ढिला नगरिकन बोलाउन चाहन्छौँ डाइनामिक बोर्डिङ स्कुललाई जोरदार तालीले स्वागत गरौँ डाइनामिक बोर्डिङ स्कुललाई डाइनामिक बोर्डिङ स्कुलले प्रस्तुत गर्ने नृत्यका नृत्य निर्देशक हुनुहुन्छ रचना केसी सो जोरदार तालीले स्वागत गरौँ डाइनामिक बोर्डिङ स्कुललाई धन्यवाद
को तालैले छुट नै नसक्ने बनायो माया जालैले छुट नै नसक्ने बनायो माया जालैले रुखी हाँसो बनायो यो माया को जालैले रुखी हाँसो बनायो यो माया को जालैले निर्सनै नसक्ने बनायो माया जालैले निर्सनै नसक्ने बनायो माया जालैले छुट नै नसक्ने बनायो ओके कस्तो लाग्यो एकपटक जोरदार ताली होस् यो सुन्दर कौडा नृत्यको लागि कौडा पश्चिमाञ्चलमा अत्यन्तै लोकप्रिय एउटा नृत्य हो पश्चिमाञ्चल कौडाका कारणले पनि आफ्नो सांस्कृतिक हिसाबमा परिचित छ डायनामिक एकेडेमीलाई धेरै धन्यवाद ज्ञापन गरौँ भर्खरै प्रस्तुत भएको कौडा नृत्यका नृत्य निर्देशक हुनुहुन्थ्यो रचना केसी दर्शक महानुभावहरू हामी गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन टूमा छौँ र सहभागी टोलीले 101 सुन्दरभन्दा सुन्दर कल्चरल नृत्यहरू यहाँ प्रस्तुत गरिरहेका छन् विभिन्न कल्चरमा हामी यति बेला भुलिरहेका छौँ झुली झुमिरहेका छौँ पक्कै पनि नेपाल यस्तो देश हो हिमालदेखि तराईसम्म प्रत्येक 10 किलोमिटरको फरकमा हामीलाई छुट्टै एउटा संस्कृति र सभ्यता फेला पार्ने गर्छौँ अलिकति पर गयो भने हिमाली संस्कृति र सभ्यता त्यसपछि गण्डकी धौलागिरी हुँदै तराईका पनि विभिन्न संस्कृति धिमाल नाच थारू नाच लगायतका विभिन्न नाचहरू छन् पूर्वतिर गयो भने साकेला उता सुर्खेततिर गयो भने अर्कै खालको नृत्यहरू हामीले फेला पार्ने गर्छौँ हामी सांस्कृतिक रूपमा यसर्थ पनि धनी छौँ यो कुरा यहाँहरूलाई पनि थाहा नै छ अबको क्रममा भने अर्कै एउटा सहभागी टोलीलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ नृत्य निर्देशक हुनुहुन्छ अब प्रस्तुत हुन लागेको नृत्यका खेम थापा र सहभागी स्कुल रहेको छ नवदीप बोर्डिङ स्कुल जोरदार तालीले स्वागत गरौँ नवदीप बोर्डिङ स्कुल र प्रस्तुत हुने नृत्यका नृत्य निर्देशक हुनुहुन्छ खेम थापा सो अबको क्रममा नवदीप बोर्डिङ स्कुल धन्यवाद
टोलाली जोबाना सधैलाई राख्छु सम्झना टोलाली जोबाना सधैलाई राख्छु सम्झना ओके यहाँलाई पक्कै पनि मन परेको हुनुपर्छ नवदीप बोर्डिङ स्कुलको यो प्रस्तुति भर्खरै प्रस्तुत गरिएको कौडा नृत्यका नृत्य निर्देशक हुनुहुन्थ्यो खेम थापा हामी गोल्डन ढाका टोपी यो लेपित ढाका टोपीकै लागि प्रतिस्पर्धा गरिरहेका छौँ गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन टू यति बेला भर्खरै प्रस्तुत गऱ्यौँ एउटा कौडा नृत्य नवदीप बोर्डिङ स्कुलको तर्फबाट प्रस्तुत गर्नुभएको थियो अर्थात् नृत्य निर्देशक हुनुहुन्थ्यो खेम थापा फाइनल्ली अब सहभागी सात समूह मध्येको अन्तिम अर्कै एउटा समूह यहाँ स्टेजमा हामी आमन्त्रण गर्दैछौँ जोरदार तालीले स्वागत गरौँ राइजिङ गर्ल्स ग्रुपलाई जसका नृत्य निर्देशक हुनुहुन्छ स्मृति गुरुङ कमान पोखरा यो अन्तिम चोटि हुटिङ राइजिङ गर्ल्स ग्रुपलाई थ्याङ्क यू ओके सुन्दर अत्यन्तै सुन्दर प्रस्तुति
फाइनल्ली राइजिङ गर्ल्स ग्रुपको तर्फबाट दर्शक महानुभावहरू गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसनमा सहभागी सात टोलीहरू सरस्वती बोर्डिङ स्कुल जसका नृत्य निर्देशक हुनुहुन्थ्यो रेशम गुरुङ, स्टेप बाई स्टेप बोर्डिङ स्कुल जसका नृत्य निर्देशक हुनुहुन्थ्यो जय कार्की, बेसलाइन अकाडेमी जसका नृत्य निर्देशक हुनुहुन्थ्यो गोरे गुरुङ, कास्की मोडर्नाइज बोर्डिङ स्कुल जसका नृत्य निर्देशक हुनुहुन्थ्यो युवराज गुरुङ, डाइनामिक एकाडेमी जसका नृत्य निर्देशक हुनुहुन्थ्यो रचना केसी, नवदीप बोर्डिङ स्कुल जसका नृत्य निर्देशक हुनुहुन्थ्यो खेम थापा, राइजिङ गर्ल्स ग्रुप जसका नृत्य निर्देशक हुनुहुन्थ्यो स्मृति गुरुङ। म निर्णायकज्यूहरूलाई यो गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसनको निर्णय तयार पारिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यही बिचमा हामीलाई सपोर्ट गर्नुहुने सपोर्टरहरूलाई म सम्झिन चाहन्छु। नाल्मु स्टिल एन्ड फर्निचर तेर्सापट्टि, न्यू मनोकामना सुन चाँदी पसल चिप्ले ढुङ्गा, बाटी क्लोथिङ कलेक्सन दिप सन्ध्या कम्प्लेक्स सिद्धार्थ चोक, युरो मिसन कन्सल्टेन्सी चिप्ले ढुङ्गा, बिहाइ रेस्टुरेन्ट एन्ड स्पोर्ट्स बार न्यू रोड, बक्स रेस्टुरेन्ट एन्ड बार लेक साइड, दि इभोल्युसन द मेटल सप, पोखरा कला केन्द्र थर्ड प्राइज स्पोन्सर, सपोर्टेड बाई मन्जित साउन्ड, मेगा प्रोजेक्सन, पवन फोटो स्टुडियो, वेडिङ वेब्स, विनय फोटो स्टुडियो एन्ड फाइनल्ली मिडिया पार्टनर गण्डकी टेलिभिजन। दर्शकवृन्द, हामी यहाँहरूलाई आज एउटै मञ्चबाट दुईवटा ठुला ठुला फाइनलहरू फाइनल प्रतिस्पर्धाहरू प्रस्तुत गऱ्यौँ। म आदरणीय गोरे गुरुङज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। नृत्य निर्देशक आजका निर्णायक गोरे गुरुङज्यूलाई यो हामीलाई सपोर्ट गर्ने सहयोगदाताहरूको सर्टिफिकेट प्रदान गरिदिनु हुनको निमित्त अनुरोध छ र यो ग्रहण गर्न आइदिनु हुनुको निमित्त मेगा प्रोजेक्सनको तर्फबाट भाइलाई म हार्दिक आमन्त्रण गर्छु। मेगा प्रोजेक्सनको तर्फबाट नारायणजी अथवा प्रतिनिधि सर्टिफिकेट लिन आइदिनु होला। नाल्मी स्टिल एन्ड फर्निचर क्यामेरा पर्सन निषाद श्रेष्ठ। निषाद, निषाद श्रेष्ठ, ओके। पवन फोटो स्टुडियो सर्टिफिकेट अफ एप्रिसिएसन, सर्टिफिकेट अफ एप्रिसिएसन पवन फोटो स्टुडियो भएको छ, उहाँको लागि एकपटक जोरदार ताली होस्। यहाँहरू सबैजनालाई टेलिभिजन मार्फत दर्शकहरूको घर घरमा पुर्याउन उहाँको ठुलो योगदान छ। थ्याङ्क यू भेरी मच स्टेसन म्यानेजर अफ गण्डकी टेलिभिजन विश्व सुवेदी दाई र मन्जित साउन्डको तर्फबाट हाम्रो साउन्ड टेक्निसियनलाई यो सहभागिताको प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन अनुरोध छ। म अमनजीलाई एकछिन स्टेजमा आमन्त्रण गर्छु। राज गुरुङज्यू, राज गुरुङ, हाम्रो आजका निर्णायक राज गुरुङज्यू स्टेजमा आइदिनु होला। राज गुरुङ र फाइनल्ली डी इभोल्युसन द मेटल जोन, अमित श्रेष्ठ, डी इभोल्युसन द मेटल सब खाता पनि गोरे सरलाई नै लगाइदिनु अनुरोध गर्छु। जति पनि यो सपोर्टरहरूको प्रमाणपत्र छ म उहाँहरूलाई हामी घरमा नै पुर्याउने वचनबद्धता जाहेर गर्न चाहन्छु र अब हामी आजका निर्णायकहरूलाई यो प्रमाणपत्र प्रदान गर्दैछौँ, सर्टिफिकेट अफ एप्रिसिएसन र यो ग्रहण गर्न आइदिनु हुनको निमित्त म आजका निर्णायक नेत्र गुरुङज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। नेत्र गुरुङज्यू प्रदान गरिदिनु हुन अमन तामाङज्यूलाई हार्दिक अनुरोध छ। सरलाई आजको निर्णायकको भूमिकामा रहनुभएको यो प्रमाणपत्र ग्रहणको निमित्त स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। गोरे गुरुङज्यू,
राज गुरुङ निर्णयको यो प्रपत्र ग्रहण गरिदिनु हुन राज गुरुङ ज्यू र फाइनल्ली महेश गोदारज्यूलाई हार्दिक अनुरोध छ ग्रहणका निमित्त प्रदानका निमित्त बिटुडीका सञ्चालक अमन तामाङज्यू दुइटै र फाइनल्ली मन छेत्री र ग्राउन्डको निमित्त म जुनियर मन छेत्रीलाई पठाउँछु है म बोल्दै गर्छु ओके गो इज जुनियर मन छेत्री सो सुरुमा सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निमित्त सरस्वती बोर्डिङ स्कुलको तर्फबाट रेशम गुरुङलाई म स्टेजमा बोलाउँछु स्टेप बाई स्टेप बोर्डिङ स्कुलको तर्फबाट जय कार्कीज्यूलाई म सहभागिताको प्रमाणपत्र लिन उपस्थित भइदिनु अनुरोध गर्छु स्टेप बाई स्टेप बोर्डिङ स्कुलको तर्फबाट जय कार्की प्रदान गरिदिनु अनुरोध छ बेस्टलाइन एकाडेमीको तर्फबाट आदरणीय गोरे गुरुङज्यूलाई सहभागिताको प्रमाणपत्र ग्रहण गर्न स्टेजमा आइदिनु हुन अनुरोध छ नेत्रजी अझै छ नेत्रजी दिँदै हुनुहुन्छ नेत्रजी दिँदै हुनुहुन्छ दुईजना सिनेमाको डाइरेक्टर दुवैजना विशेष गरी रिजनल सिनेमाहरूको काम गर्नुहुन्छ आदरणीय गोरेश्वरले अबको क्रममा कास्की मोडर्नाइज बोर्डिङ स्कुलका कोरियोग्राफर युवराज गुरुङज्यूलाई म सहभागिताको प्रमाणपत्र लिन अनुरोध गर्छु युवराज गुरुङज्यू त्यस्तै गरी डाइनामिक एकाडेमीको तर्फबाट कोरियोग्राफर रचना केसीज्यूलाई स्टेजमा स्वागत छ थ्याङ्क यू सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहुन्छ रचना केसी नवदीप बोर्डिङ स्कुलका कोरियोग्राफर खेम थापाज्यूलाई स्टेजमा स्वागत छ वेलकम खेम सर र फाइनल्ली राइजिङ गर्ल्स ग्रुपका कोरियोग्राफर स्मृति गुरुङलाई स्टेजमा स्वागत छ राइजिङ गर्ल्स ग्रुप स्मृति गुरुङ दर्शक महानुभावहरू मायाको चिनो मायालु नै हुन्छ चाहे त ठुलो होस् चाहे त सानो यसर्थ मायाको चिनो जस्तो भए पनि मायाले दिने र मायाले ग्रहण गर्ने परम्परा हामी कहाँ निरन्तर कायम छ मायाले दिएको चिनो सिरानीमा राखेको छ भनिदिनु भन्ने त गीतै छ क्यारे महेश्वर होइन मायाको चिनो हामीले सहभागिताको यो प्रमाणपत्र र मायाको चिनो प्रदान गरिसके पछाडि अब यो गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन सिजन टूको रिजल्ट एनाउन्समेन्टको लागि म जिम्मेवारी सुम्पन्छु आयोजकको अनुरोध अनुसार आदरणीय महेश गोदार सरलाई थ्याङ्क यू भेरी मच म पहिला केही कुराहरू छोटो केही कुराहरू भन्न चाहन्छु जस्तो एउटा कुरा आयो पछाडि हामीलाई के कोरियोग्राफी बेस्ट कोरियोग्राफी दिने भन्ने एउटा कुरा आयो
अब कल्चर डान्समा कोरियोग्राफर भन्दा पनि सर्जक हुन्छ भन्ने एउटा कुरा छ, जुन एउटाले अर्कोलाई अर्कोबाट लिने कुरा हुन्छ, जुन जसलाई बचाइ राख्ने कुरा हुन्छ, जुन पुस्ता हस्तान्तरण जस्तो, त्यसमा क्रिएटिभिटीको कुरा आउँछ कोरियोग्राफी भन्ने बित्तिकै। फेरि यो बडो अप्ठ्यारो भास विषय छ कि, यो एकदमै भास विषय छ, हामीलाई पनि अप्ठ्यारो छ। एउटा हुन्छ स्टेजमा पर्फर्मेन्स गर्दाखेरिमा एउटा कल्चरले भन्छ कि ठेट गर्नु भन्छ, अर्कोले भन्छ फेरि क्रिएटिभिटी हुनुपर्छ अहिलेको समयअनुसार भन्छ, फेरि यदि त्यो ठेट मात्रै सर्कलमा मात्रै गर्ने हो भने त फेरि कोरियोग्राफी कहाँ भएर भनिन्छ। एकदम अप्ठ्यारो सब्जेक्ट छ यो, एकदम ठुलो विषय छ। तर पनि म तपाईँहरूलाई एउटा सानो कुराहरू केही कुरा के भन्न चाहन्छु भने, जस्तरी वेशभूषा लगाउँदाखेरिमा अलि टिपिकलै होस् भन्ने चाहन्छु, जस्तो कोरियोग्राफरहरूले पनि सबैले लुङ्गी लगाउँदा लुङ्गी कसरी लगाउने, घुँडाभन्दा माथि लुङ्गी लगाउँदा के राम्रो हुन्छ र त्यो कल्चर हो र, यी सबै कुराहरूलाई तपाईँहरूले चाहिँ अलिकति सोचिदिनु होला, होइन भने फेरि यो कल्चर अलिकति एडभान्स हुँदै जाँदा कल्चर नरहन पनि सक्छ। र अरू कुरा, आजको कम्पिटिसन तपाईँहरूलाई पनि थाहा छ, मलाई थोरै ग्रुप हुनुहुन्थ्यो, त्यति धेरै एकदमै टफ लेभलको पनि भन्न नमिल्ने खालको थियो भने एकदम बिचको प्रतिस्पर्धा थियो। र कोरियोग्राफीको हिसाबमा हेर्दाखेरिमा तपाईँहरूलाई अरू एउटा दुइटा कुरा मलाई गर्न मन लाग्यो, धेरै तपाईँहरू चलाउनु भएको छ, धेरै चल्नु भएको छ, भागम भाग गर्नु भएको छ, त्यसले गर्दा अलिकति पर्फर्मेन्समा कतिलाई नराम्रो पनि देखियो। म एउटा लाठी नाचको कुरा गर्छु, जुन लाठी नाचमा तपाईँहरूको त्यो फर्मेसन जुन गोलाकारमा गर्नुभएको थियो, यति धेरै ग्याप लिनुभयो कि एउटा लट्ठीले अर्को लाठीलाई छुनसम्म सक्दैन। तपाईँहरू थोरै मान्छे हुनुहुन्छ भने सर्कल पनि थोरै लिएको भए राम्रो हुन्थ्यो। र धेरै कुराहरू मैले त्यहाँनिर लेखेको थिएँ, अहिले कमेन्टमा मैले ठ्याक्कै यहाँनिर मैले त्यो कमेन्ट लेखेको कागज भेटिनँ। र अर्को कुरा, अब म तपाईँलाई धेरै टाइम नलिउँ किन कमेन्टतिर पनि नलैजाउँ, राज सर तपाईँलाई मैले यहाँ सहयोगको लागि बोलाएँ। र मैले विशेष गरेर कोरियोग्राफीको कुरा गर्दै थिएँ है, कोरियोग्राफी अहिले जस्तो कल्चर डान्समा कोरियोग्राफी भन्ने बित्तिकै प्रस्तुतिकरण भन्ने बुझिन्छ। प्रस्तुतिकरण भनेको एउटा क्रिएटिभिटी हो। तपाईँहरूको अर्को कुरा म गर्छु, एकदम इम्पोर्टेन्ट कुरा छ, तपाईँहरूको डान्सरको लेभल कस्तो छ, तपाईँहरूको बडीमा डान्स छ कि छैन, एउटा कुरा रह्यो। र अर्को कुरा स्पेसको कुरा, धेरै सबभन्दा आज सबैको गल्ती भएको कुरा थियो स्पेसिङमा, एक अर्को बिचको डिस्टेन्स कति रहने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ ग्रुप डान्समा। तपाईँहरू धेरैजना धेरैमा ठोकेको ठोक्कै गर्नुभएको थियो, एक आपसमा टक्राएको टक्राई गर्नुभएको थियो, त्यो राम्रो हुँदैन, याद गर्नुहोला, एकदमै याद गर्नुपर्ने कुरा यो ग्रुप डान्समा। अनि अर्को ओरिजिनल मुभ्स भन्छ, जुनै पनि कल्चर डान्समा तपाईँको टिपिकल स्टेप्स के हो, त्यो टिपिकल स्टेप्सलाई अलिकति मोडर्नाइज गर्न थाल्नुभयो भने त्यति राम्रो हुँदैन, त्यस्तो पनि एउटा दुइटा देखियो कतै। अब म तपाईँलाई, अब राज सरलाई सुम्पिन्छु म यो सबै कुराको जिम्मेवारी, राज सर अब यो सुनाइदिनु होला निर्णय। धन्यवाद छ मै सर, बिटुडी का हाम्रो अमन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई निर्णायकको रूपमा यो मञ्चमा बोलाइदिनु भयो, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष स्पेसल्ली हामी अब धेरै ढिला भइसकेको छौँ, तसर्थ म सशर्ती यो रिजल्टलाई यहाँहरूको माझमा एनाउन्स गर्न गइरहेको छु। सुरुमा बेस्ट कोरियोग्राफरमा हाम्रो महेश गोदर सर र मेरो सरसल्लाह अनुसार, स्पेसल्ली कोरियोग्राफीको कुरालाई हेर्दाखेरि हामीले पुरस्कार लागेको उहाँले गर्नुभएको फर्मेसनको आधारमा हामीले बेस्ट कोरियोग्राफर छानेका छौँ। उक्त बेस्ट कोरियोग्राफर बन्नुभएको छ गोल्डन ढाका टोपीको बेस्ट कोरियोग्राफर अफ 2074 स्मृति गुरुङ राइजिङ गर्ल्स ग्रुप, कंग्रेचुलेसन। यसै गरी हामीले यहाँनिर भ्युअर चोइसको पनि आयोजकको टिमबाट भ्युअर चोइसलाई पनि पुरस्कृत गर्ने जुन यहाँनिर उहाँहरूको जुन नियम अर्थात् होइन उहाँहरूले रुल्स राख्नुभएको छ, भ्युअर चोइसमा सबैभन्दा बढी
भ्यूर चोइस में नंबर प्राप्त गर्नुहुने टीम रहेको छ राइजिंग गर्ल्स ग्रुप कंग्रेचुलेसन गर्ल्स यसैगरी गोल्डन ढाका टोपी कल्चरल डांस कंपिटिशन को थर्ड पोजिशन प्राप्त गर्नुभएको छ जम्मा जम्मी हामीसँग सात टिमले यहाँनिर आफ्नो प्रस्तुति पस्कनु भएको थियो यद्यपि यतिखेर हामी फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कृत गर्न गइरहेका छौँ यतिखेर म थर्ड पोजिसन ल्याउनु हुने स्कुललाई स्कुलको नाम यहाँनिर लिन चाहन्छु जसले 200 पूर्णाङ्कमा 129 अङ्क प्राप्त गर्नुभएको छ उहाँ उक्त स्कुल रहेको छ यतिखेर म हिमन्समा आमन्त्रण गर्न चाहन्छु सरस्वती बोर्डिङ स्कुल हार्दिक बधाई छ सरस्वती बोर्डिङ स्कुललाई रेशम गुरुङले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ जोरदार ताली बधाइदिनु होला त्यहाँ दर्शक महानुभावहरू धेरै धेरै बधाई छ यतिखेर महेश सरले पुरस्कार वितरण गर्दै हुनुहुन्छ प्रमाणपत्र र ट्रफी र यसै गरी सेकेन्ड पोजिसन प्राप्त गर्नुहुने विद्यालय रहेको छ 200 पूर्णाङ्कमा 131 अङ्क प्राप्त गरी उहाँहरू सेकेन्ड हुनुभएको छ उक्त विद्यालय रहेको छ कास्की मोर्नाइज एकाडेमी कङ्ग्रेचुलेसन स्कुल परिवारलाई पनि हार्दिक बधाई दिन चाहन्छु कास्की मोर्नाइज एकाडेमीका टिचर युवराज गुरुङ पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसन 2074 ढाका टोपी विजेता विद्यालय रहेको छ जसले 200 पूर्णाङ्कमा 135 अङ्क प्राप्त गर्नुभएको छ हार्दिक बधाई दिन चाहन्छु पक्कै पनि यहाँहरूले गेस गर्न सक्नुहुनेछ यतिखेर म उक्त नाम घोषणा गर्न गइरहेको छु गोल्डन ढाका टोपी विजेता हुनुहुन्छ यस वर्षको गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसनको विनर अर्थात् विजेता हुनुहुन्छ विद्यालय रहेको छ हार्दिक बधाईको साथमा नाम लिन चाहन्छु उक्त नाम रहेको छ जसले प्राप्त गर्नुभएको छ 135 अङ्क उक्त नाम रहेको छ बेसलाइन एकाडेमी धेरै धेरै बधाई छ थ्याङ्क यू भेरी मच कंग्रेचुलेसन बेसलाइन एकेडेमी एन्ड कोरियोग्राफर गोरे गुरुङलाई स्टेजमा हार्दिक स्वागत गरौ बेसलाइन एकेडेमीका कोरियोग्राफर गोरे गुरुङलाई स्टेजमा हार्दिक स्वागत छ र अल विनरलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु सुनको ढाका टोपी प्राप्त गर्नुभएको छ गोरे गुरुङज्यूले यसलाई भन्छ सोने पे सुहागा गोल्डन ढाका टोपी ग्रहण गर्नुभएको छ आदरणीय गोरे गुरुङज्यूले र गोल्डन ढाका टोपी कल्चरल डान्स कम्पिटिसनको सिजन वान जसले जितेको थियो सिजन टू पनि त्यही बोर्डिङ स्कुलले जितेको छ उक्त बोर्डिङ स्कुल हो बेस लाइन एकाडेमी सबै कलाकारहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु बेस लाइन एकाडेमी गोल्डन ढाका टोपी प्रस्तुत राखेको छ अघिल्लो वर्ष पनि बेस लाइन एकाडेमीले नै जितेको थियो भने यो वर्ष पनि बेस लाइन एकाडेमी नै विजेता बनेको छ गोल्डन ढाका टोपी सँगै गोरे सरले अघिल्लो वर्ष पनि गोल्डन ढाका टोपी लानु भएको छ यो वर्ष पनि लानुभयो
एउटै मान्छेलाई दुईटा टोपी के काम, एउटा चाहिँ माग्नु पर्ला जस्तो छ। बेस्टलाइन एकाडेमीका आदरणीय प्रिन्सिपल ज्यूलाई म अगाडि आइदिनु हुन, प्रिन्सिपल म्याडम, बेस्टलाइन एकाडेमीका प्रिन्सिपल म्याडमलाई अगाडि आइदिनु हुन अनुरोध छ। कंग्रेचुलेसन बेस्टलाइन एकाडेमी, लगातार दोस्रो वर्ष पनि यहाँहरूले गोल्डन ढाका टोपी अवार्ड भित्राउनु भएको छ। अघिल्लो वर्षको विजेता यो वर्ष पनि विजेता बन्नुभएको छ। हामी सहभागी सबै समूहलाई धेरै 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 धन्यवाद ज्ञापन गर्छौँ। यस्ता किसिमका प्रतियोगितामा विशेष गरी कतिपय रुल्स एन्ड रेगुलेसनको बारेमा त अघि महेश सरले भनिसक्नु भएको छ, कुन बेसमा रहेर उहाँहरूले जजमेन्ट गर्नुभयो र जजमेन्टको क्राइटेरिया के थियो। हरेक चिजको फ्रेम हुन्छ, जिन्दगीको पनि फ्रेम हुन्छ, कम्प्युटर पनि एउटा सिस्टमले चल्छ, लाइफ पनि एउटा सिस्टमले चल्छ, त्यस्तै गरी कल्चरल नृत्यहरूको पनि आफ्नै एउटा फ्रेम छ। फ्रेमभित्र पनि जुन संस्कृति हो त्यो संस्कृतिसँग सम्बन्धित आफ्नो आफ्नो फ्रेम छ, कौडासँग सम्बन्धित आफ्नै मौलिकता आफ्नै पहिचान र फ्रेम छ, साकेलासँग सम्बन्धित आफ्नै मौलिकता र आफ्नै फ्रेम छ, झ्याउरेसँग सम्बन्धित आफ्नै मौलिकता र आफ्नै फ्रेम छ, भजन चुड्कासँग सम्बन्धित आफ्नै मौलिकता र आफ्नै फ्रेम छ। त्यो फ्रेम अन्तर्गत रहेर कसले उत्कृष्ट हावभाव उत्कृष्ट नृत्य प्रस्तुत गरे भन्ने कुरा नै महत्त्वपूर्ण हो। यसरी प्रस्तुत गरिने संस्कृतिहरूले हाम्रा संस्कृतिलाई पनि जगेर्ना गरिरहेका छन्। दर्शक महानुभावहरू, आज यही स्टेजबाट म यहाँहरूलाई एउटा निवेदन गरौँ, मिरर किङ इन्टरटेनमेन्ट, बिटुडी डान्स स्कुल र एमनुस डान्स स्कुलले यसअघि बलिउडका चर्चित डान्सर राघवलाई पोखरामा लिएर आएर कार्यक्रम गरेको थियो, त्यस्तै गरी वाइल्ड रिपर्सलाई पनि पोखरामा लिएर आएर कार्यक्रम गरेको थियो। अब हाम्रो भेट बलिउडका चर्चित डान्सर डान्स प्लसका जज मध्येका एक पोखरा लिएर आउने कार्यक्रममा तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि सबै सबैजनालाई धेरै धेरै धन्यवाद, स्पेसल्ली हाम्रो प्रत्यक्ष प्रसारणमा यतिन्जेलसम्म हामीलाई साथ दिइरहेको गण्डकी टेलिभिजन, घर बसेर हेर्नुभएका दर्शक महानुभावहरू, साउन्डमा साथ दिने मन्जित साउन्ड, प्रोजेक्सनमा साथ दिने मेगा प्रोजेक्टर लगायत सबै सबै सपोर्टरहरूलाई थ्याङ्क यू भेरी मच भन्दै आउँदा जाँदा लाउलो फिराती अर्को साल फेरि भेटौँला। मनछेत्री पनि बिदा माग्छु, यो कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद, नमस्कार, शुभरात्री, थ्याङ्क यू।